तपाईं यदि एउटा प्रफिटेबल ट्रेडर बन्न चाहनुहुन्छ भनेदेखि के चीजले डिटरमाइन गर्छ तपाईको सक्सेस र फेलियर? तपाईले कस्तो खाली स्टक छान्नु भयो, कति पैसा लगाउनु भयो, तपाईको विन रेट कति छ, तपाईको ट्रेडिङ सेटअप कस्तो छ, यो चीजहरु तपाईलाई इम्पोर्टेन्ट लाग्छ होला। यस दिस आर इम्पोर्टेन्ट, तर त्यो भन्दा पनि बढी इम्पोर्टेन्ट एउटा चीज छ, एन्ड इट्स योर preparation for the trade that you are about to enter. So how do you determine the success or failure of any trade? It's not that you just look into a stock and dive into the trade, but it is the preparation that you do before entering into any trade. Preparation भनेको के त? कुनै पनि ट्रेड लिनु भन्दा अगाडि तपाईले चार्टलाई कतिको एनालाइज गर्नु भएको छ, तपाईको प्रेडिक्सनलाई एक्युरेट बनाउनको लागि कतिको वर्किङ तपाईले गर्नु भएको छ बिफोर एन्टरिङ इन्टु एनी ट्रेड. That's important. आजको भिडियो सबैलाई एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, स्पेशली बिगिनर्सहरुलाई, किनभने आज हामी सिक्न चाहदै छौं कि चार्टलाई एनालाइज कसरी गर्ने र चार्ट एनालिसिस गर्न चाहनुहुन्छ भनेदेखि स्टार्ट कसरी गर्ने. To analyze the chart, we have to take care and pay attention to numerous factors like price, volume, time frame. तर आजको भिडियोमा हामी प्राइस र भोल्युम भन्दा पनि टाइम फ्रेममा बढी फोकस गर्दै छौं. र ट्रस्ट मी, टाइम फ्रेम यदि तपाईले बुझ्नु भयो भनेदेखि मेन खेल नै त्यसमै छ के. टेक्निकल एनालिसिसको वान अफ द मोस्ट ब्युटिफुल फिचर भनेकै यो जुनसुकै पनि टाइम फ्रेममा युज गर्न मिल्ने कुरा हो. सो आजको भिडियोमा हामी डिफरेन्ट टाइम फ्रेममा कुनै पनि स्टकलाई कसरी एनालाइज गर्ने, ट्रेडर आफ्नो ट्रेड लिनको लागि कसरी प्रिपेयर हुने, टप डाउन अप्रोच भनेको के हो, यसलाई आफ्नो ट्रेडिङमा कसरी युज गर्ने भनेर सिक्न जाँदै छौं. फर्स्ट अफ अल हामी यो बुझौं कि टाइम फ्रेम भनेको के हो. कुनै पनि एउटा स्टकलाई लिएर त्यसको चार्ट खोल्नु भयो भनेदेखि तपाईले विभिन्न टाइम फ्रेममा त्यो स्टकलाई हेर्न सक्नुहुन्छ, एनालाइज गर्न सक्नुहुन्छ. जस्तै त्यो स्टकलाई 1 डे को चार्ट हेर्ने हो कि त्यो भन्दा बढीमा जाँदाखेरि 2 डे, 1 वीक, 1 मन्थ को चार्ट पनि हेर्नु मिल्छ, र त्यो भन्दा कममा जाँदाखेरि 2 आवर, 1 आवर, हाफ आवर, 15 मिनट्स, 5 मिनट्स सम्मको पनि चार्टहरु हुन्छ. र यसरी मल्टिपल टाइम फ्रेममा चार्टलाई हामीले हेर्न सिक्यौं भनेदेखि त्यसको बेनिफिट के छ त भनेर हामी भिडियोको एन्डमा कुरा गरौँला. अहिलेको लागि मैले अघि भनेको टप डाउन अप्रोच के हो त भनेर पनि अलिकति बुझौं. टाइम फ्रेममा टप डाउन अप्रोच भनेको चाहिँ हायर टाइम फ्रेमदेखि लोअर टाइम फ्रेमसम्म चार्टलाई बिस्तारै एनालाइज गर्दै जानु हो. जस्तै हामी 1 मन्थबाट स्टार्ट गरेर 1 वीक, 1 डे, 1 आवर हुँदै हुँदै विभिन्न चार्टहरु हेर्छौं, त्यो पनि एउटै स्टकको, र हाम्रो एनालिसिस गर्छौं अनि ट्रेडको लागि रेडी हुन्छौं. जस्तै हाई टाइम फ्रेममा एरिया अफ भ्याल्यु अथवा जोन, सपोर्ट रेजिस्टेन्स, हैन, प्याटर्न्सहरु सबै हेर्न मिल्यो अनि बिस्तारै त्यसलाई लोअर टाइम फ्रेममा पनि एनालाइज गर्यो. हायर टाइम फ्रेममा गरेको एनालिसिस, सपोर्ट रेजिस्टेन्सहरु, एरिया अफ भ्याल्युहरु एकदम स्ट्रङ र एकदम इम्पोर्टेन्ट हुन्छ ट्रेडको लागि. ओके, सो अब यतिको बेसिक इन्ट्रोडक्सन तपाईहरुले बुझिहाल्नु भयो. अब यसलाई चार्टमा गएर हैन भिजुअली नै हामी हेरेर सिकौं है. सो पहिला सुरु टाइम फ्रेम एक्सप्लेन गर्नको लागि मैले एउटा यो र्यान्डम चार्ट निकालेको छु. यो एभरेस्ट बैंक लिमिटेडको चार्ट हो र एभरेस्ट बैंक लिमिटेडको यो 1 डे चार्ट हो. 1 डे चार्ट भन्नुको मतलब के, हामीले टाइम फ्रेम चाहिँ 1 डे को सिलेक्ट गरेको छौं र जति पनि क्यान्डल्स यसमा देख्नु भएको छ यो रेड र ग्रीन क्यान्डल्सहरु, यो एउटा क्यान्डलले चाहिँ एक दिन रिप्रेजेन्ट गर्छ. अब हामी यही चार्टमा चाहिँ हायर टाइम फ्रेम र लोअर टाइम फ्रेमको चार्ट खोल्न सक्छौं. यहाँ माथि टप लेफ्टमा इन्डिकेटर्स भन्दा उता यो टाइम फ्रेम चुज गर्ने ठाउँ हो. यहाँ अहिले 1 डे मा छ चार्ट. अब त्यस्तै गरी मैले यहाँ 1 मन्थ को चुज गर्न सक्छु. यो मन्थली चार्ट भयो. यो 1 मन्थ को चार्टमा एउटा क्यान्डलले चाहिँ 1 मन्थ रिप्रेजेन्ट गर्छ. जस्तै यो देख्नु भएको छ जुन यो जनवरीको भयो, यो डिसेम्बरको भयो, यो नोभेम्बरको भयो. यस्तै गरी गरिकन एक एक महिनाको एउटा क्यान्डलहरु सबैलाई एकैचोटी हेर्यो भने यो चार्ट बनेको हुन्छ. र अब मन्थबाट लोअर टाइम फ्रेम हामी 1 वीकमा पनि जान सक्छौं. त्यसै गरिकन अब 1 डे अघि मैले देखाइहाले 2 आवर, 1 आवर भनेर छ, 1 आवरमा पनि चार्टलाई हेर्न सक्छौं. र त्यो भन्दा लोअर टाइम फ्रेमहरु पनि छ, जस्तै 45 मिनेट, 30 मिनेट, 15 मिनेट, 5 मिनेट, 1 मिनेट सम्म पनि छ है. यो सबै टाइम फ्रेममा कुन चाहिँ एक्ज्याक्टली पर्फेक्ट छ ट्रेडिङ गर्नको लागि भनेर त्यस्तो रुल चाहिँ छैन. डिफरेन्ट टाइम फ्रेममा चार्टलाई हेरेर कुन टाइम फ्रेममा ट्रेड लिँदाखेरि आफ्नो लागि सुटेबल हुन्छ त्यो ट्रेडरले नै आफै डिसाइड गर्नुपर्ने हुन्छ. म चाहिँ बेसिकली 4 वटा टाइम फ्रेम मोस्टली युज गर्छु, तर जहिले पनि त्यही मात्र युज गर्छु भन्ने चाहिँ छैन. 1 मन्थ, 1 वीक, 1 डे एन्ड 1 आवर. अब हामी पहिला 1 डे चार्टमा जाउँ है. 1 डे चार्टलाई अलिकति जुम इन गरेर हेर्दाखेरि हामीले रेड क्यान्डल र ग्रीन क्यान्डलहरु देख्छौं. र यो एउटा क्यान्डल हेर्ने हो भनेदेखि यसले एक दिन रिप्रेजेन्ट गरेको हुन्छ. एक दिन रिप्रेजेन्ट गरेको भन्नु मतलब के, त्यो दिनको ओपनिङ प्राइस कति थियो, क्लोजिङ प्राइस कति भयो, प्राइस हाईएस्ट कति माथिसम्म गयो र लोएस्ट कति तलसम्म गयो, त्यो चाहिँ एउटा क्यान्डलले रिप्रेजेन्ट गर्छ. र त्यो डेली चार्टमा हेर्नु भएको छ भनेदेखि 1 डे को देखाउँछ, वीकलीमा 1 वीकको, मन्थलीमा 1 मन्थको, आवरलीमा 1 आवरको, त्यसरी हुन्छ है. जस्तै यही क्यान्डललाई
चार्टलाई नै हेर्नु पर्दाखेरि यो क्यान्डलको ओपनिङ प्राइस यहाँ छ र हाइएस्ट प्राइस पनि यही नै हो र यसको क्लोजिङ प्राइस यहाँनिर छ र यसको लोएस्ट प्राइस यो यहाँसम्म पुगेको थियो। त्यो एक दिनमा यति हाईसम्म यति लोसम्म पुग्यो, यतिमा ओपन भयो, यतिमा क्लोज भयो भनेर यो क्यान्डलले देखाउने हो र अर्को दिन स्टार्ट भएपछि फेरि अर्को क्यान्डल बन्छ र हामीले हेर्ने यो हरेक क्यान्डलहरूले एउटा न एउटा स्टोरी भनिरहेको हुन्छ। मैले क्यान्डल स्टिकको स्टोरी अनि क्यान्डल स्टिकले बायर र सेलरको माइन्डसेटको बारेमा के भन्छ भनेर पनि भिडियोमा भनेको छु। टेक्निकल एनालिसिस फर बिगिनर भिडियो हो त्यो भिडियोको लिङ्क मैले माथि पनि दिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ त्यसमा। अझ डिटेलमा मैले क्यान्डल स्टिकलाई त्यहाँ बुझाएको छु। तर आजको हाम्रो कन्सर्न क्यान्डल स्टिक भन्दा पनि टाइम फ्रेममा छ। र त्यस्तै गरी अब हामी 1 विकको चार्टमा जाउँ। अब 1 विकको चार्टमा के हुन्छ त भन्दाखेरि एउटा क्यान्डलले एक हप्ता रिप्रेजेन्ट गर्छ। जस्तै यो ग्रीन क्यान्डल जुन 14 जनवरी वाला विकलाई यसले रिप्रेजेन्ट गरेको छ भनेदेखि त्यो विकमा ओपन प्राइस कतिमा ओपन भयो, त्यो विकको एन्ड हुनुजेलसम्म त्यो प्राइस कतिमा गएर क्लोज भयो र हाइएस्ट कतिसम्म पुग्यो, त्यो विकभरिमा लोएस्ट कतिसम्म पुग्यो भनेर यो ग्रीन क्यान्डलले रिप्रेजेन्ट गरिरहेको छ। यसरी नै हामी विभिन्न टाइम फ्रेममा चार्टलाई हेर्न सक्छौँ। अब तपाईँहरूले बेसिक्स टाइम फ्रेमको बारेमा त बुझ्नुभयो। अब लोअर टाइम फ्रेम, हाई टाइम फ्रेममा चार्टलाई कसरी एनालाइज गर्ने भनेर अब म सिकाउँछु। अब यहाँनिर तपाईँले बुझेको कुरा के छ भनेदेखि जस्तै म 1 डेको चार्टमा गएँ। ल लेट्स गो टु 6 फेब्रुअरी। 6 फेब्रुअरीमा यो एउटा रेड क्यान्डल बनेको छ हो। तर 6 फेब्रुअरी एउटा दिनभित्र पनि 4 घण्टा त ट्रेडिङ भएको हुन्छ र अब हामी 1 डे भन्दा पनि लोअर टाइम फ्रेममा गयो भनेदेखि जस्तै 1 आवरमा गयो भनेदेखि 6 फेब्रुअरीको हामीले 4 वटा क्यान्डल देख्छौँ। हेर्नुहोस् त यहाँ 6 फेब्रुअरी 11, 12, 13, 14 भनेर। सो बेसिकली यो 4 वटा क्यान्डल जुन छ यो चाहिँ 6 फेब्रुअरीको क्यान्डल्सहरू भयो र हामीले आवरली चार्टमा हेर्दाखेरि 4 घण्टाको 4 वटा क्यान्डल देख्छौँ। एउटा पर्टिकुलर क्यान्डल, एउटा पर्टिकुलर चार्ट हेर्दाखेरि कुन टाइम फ्रेममा मैले त्यो हेरिरहेको छु भन्ने पनि जरुरी हुन्छ। उता 1 डेमा ग्रीन क्यान्डल बनिरहेको छ भनेदेखि त्यहाँभित्र अलग अलग ग्रीन रेड क्यान्डलहरू बनिरहेको हुनसक्छ। सो दिस इज वाइ टाइम फ्रेम तपाईँले जान्नुपर्छ। सो टाइम फ्रेमलाई युज गरेर चार्टलाई कसरी एनालाइज गर्ने विभिन्न टाइम फ्रेममा भनेर चाहिँ अब हामी सिक्छौँ। त्यसको लागि मैले एउटा यो एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको चार्ट खोलेको छु। अहिले हामी 1 डे चार्टमा छौँ। सो लेट्स गो टु द हाइएस्ट टाइम फ्रेम। हामी 1 मन्थ चार्टमा जाँदैछौँ। 1 मन्थमा के भइरहेको छ ओभरअल सिनेरियो हामी हेरौँ एकचोटि। ओभरअलमा पनि पास्टदेखि हेर्नुभन्दा पनि अहिले लेटेस्ट रिसेन्टली चाहिँ के भइरहेको रहेछ। अब यहाँ हेर्दाखेरि के देखिन्छ भनेदेखि यो डाउन ट्रेन्डमा थियो र डाउन ट्रेन्ड अक्टोबर 22 देखि ब्रेक भएर यो अप ट्रेन्डमा छ अहिले। किनभनेदेखि प्राइस कन्टिन्युसली हायर हाई हायर लो हायर लो बनाएर यसरी अप ट्रेन्डमा गइरहेको देखिन्छ। सो लङ टर्म ट्रेन्ड हाम्रो के भयो भन्दाखेरि 1 मन्थमा चाहिँ हामी अप ट्रेन्डमा छौँ र 1 मन्थ भन्दा अलिकति सानो टाइम फ्रेममा जाम। अब हामी 1 विकमा गएँ। 1 विकमा आएर म सपोर्ट रेजिस्टेन्स यदि ड्र गर्न चाहन्छु भनेदेखि मैले देखिरहेको छु यो एउटा स्ट्रङ रेजिस्टेन्स विच हेज टर्न आउट टु बी द सपोर्ट एरिया है। अनि अर्को एउटा रेजिस्टेन्स एरिया अहिले प्राइस जहाँ छ त्योभन्दा तल मैले यो ड्र गरेँ भने त्योभन्दा माथि चाहिँ मैले यो एरिया देखिरहेको छु। यो एरिया जुन 2 चोटि रेजिस्टेन्स भएको छ इन द विकली टाइम फ्रेम। यो बेलामा त 5 विक्स नै त्यो एरियाबाट माथि जान सकेको छैन प्राइस। सो यसरी मैले सपोर्ट रेजिस्टेन्स ड्र गरेँ हायर टाइम फ्रेममा 1 विकमा। सो अब हामी त्यसपछि 1 डेमा आयौँ भनेदेखि अब 1 डेमा हेरौँ। अब 1 डेमा बेसिकली के भइरहेको छ भनेदेखि यो सर्ट टर्म डाउन ट्रेन्ड चाहिँ यहाँनिर अलिकति ब्रेक भएर फेरि अप ट्रेन्ड सुरु भएको जस्तो देखिन्छ होइन। अब यो मोमेन्टमा के गर्न सकिन्छ त भनेदेखि अब यो मोमेन्टमा एक्ज्याक्टली हामी ट्रेड लिनको लागि रेडी छौँ भनेर चाहिँ म भन्दिनँ। र यसरी हामीले हायर टाइम फ्रेमबाट चार्टलाई एनालाइज गर्दाखेरि हामी के देखेको थियौँ त भन्दाखेरि लङ टर्ममा 1 मन्थमा चाहिँ प्राइस अप ट्रेन्डमा छ। सो इट इज रियली अ गुड सिग्नल कि तपाईँले यदि यो बेलामा बाई अपर्च्युनिटी कुनै देख्नुभयो भनेदेखि तपाईँले बाई गर्नुभयो भनेदेखि तपाईँ ट्रेन्ड सँगसँगै चलिरहनु भएको छ, तपाईँको मुभ लङ टर्म ट्रेन्ड सँगसँगै छ। सो देयर आर हायर चान्सेस अफ मेकिङ प्रफिट। तर यो भन्न खोजेको होइन कि यही पोइन्टमा गएर एसियन लाइफ इन्सुरेन्सको तपाईँ सेयर चाहिँ बाई गरिहाल्नुहोस् भन्न खोजेको होइन। हेर्दैमा लङ टर्ममा अप ट्रेन्डमा छ भन्दैमा जहाँ पाए त्यहीबाट बाई गर्ने चाहिँ होइन। यसमा बेसिकली प्राइस एक्सन नै हेर्ने। अब प्राइस यहाँबाट कता जान्छ त यदि माथिको डाइरेक्सनमा गयो भनेदेखि यहाँभन्दा पनि माथि ब्रेकआउट हुन थाल्यो भनेदेखि हामीलाई राम्रो अपर्च्युनिटी हुन्छ बाई गर्नको लागि। किनभनेदेखि एउटा स्ट्रङ रेजिस्टेन्स एरिया यसले ब्रेक गरेको हुन्छ र त्यो स्ट्रङ रेजिस्टेन्स एरिया पनि हामीले यत्तिकै हावामा ड्र गरेको छैनौँ। यो 1 विक योभन्दा हायर टाइम फ्रेममा ड्र गरेको एरिया भएको हुनाले यो एउटा स्ट्रङ एरिया हामीले भन्नु मिल्छ। र यहाँबाट प्राइस तल गयो भने हामी वेट गर्न सक्छौँ यो जोनसम्म। किनभने यो जोन भनेको पनि हाम्रो एउटा एरिया अफ भ्याल्यु हो। यो जोनमा आएपछि हामीले बाई अपर्च्युनिटीहरू हेर्न सक्छौँ। त्यसरी चार्टलाई एनालाइज गरेर हामीले बाई गर्ने अपर्च्युनिटी निकाल्यौँ भनेदेखि अनि बल्ल अलिकति प्रेडिक्सनमा हाम्रो एक्युरेसी
आउन सक्छ। यहाँ बेसिकली म अब कुन सेयर बाई गर्नुपर्छ अथवा कुनै सेयरलाई खोलेर मैले एनालाइज गर्न खोजेको चाहिँ होइन। मैले तपाईहरुलाई जस्ट मल्टिपल टाइम फ्रेममा चार्टलाई कसरी एनालाइज गर्न सकिन्छ, कसरी बाई अपर्च्युनिटीहरु निकाल्न सकिन्छ भनेर सिकाउन मात्र खोजेको छु है। यसलाई एकदम सिरियसली यही स्टक अब किन्नै पर्छ भन्नेतिर चाहिँ नलैजानुस्। मेरो अब्जेक्टिभ चाहिँ यसरी सिकाइसकेपछि तपाईं जुन चार्टलाई खोलेर पनि एनालाइज गर्न सक्नुहोस् भन्ने छ है। अब मैले यो अर्को एनजीपीएल को चार्ट खोलेँ। यसमा म अघि भनेको जस्तै सबैभन्दा सुरुमा त 1 मन्थमा जाँदैछु। 1 मन्थमा लार्जर पिक्चरमा के भइरहेको छ भनेर हेरौँ। जस्ट तपाईहरु मसँगसँगै एनालाइज गर्न सिक्नु है त। यहाँ के देखिन्छ भनेदेखि यसरी मैले ट्रेन्ड लाइन ड्र गरे भनेदेखि यो डाउन ट्रेन्ड जुन थियो त्यो एकदम राम्रो बुलिश क्यान्डलले ब्रेक गरेको छ। सो लेट्स गो टु अ बिट लोअर टाइम फ्रेम। 1 वीकमा गए म अहिले। वीकली टाइम फ्रेममा जाँदाखेरि चाहिँ हामीले एउटा सपोर्ट लेभल यसलाई मान्न सक्छौं। यसमा मल्टिपल टाइम्स प्राइस ठोकेर यो लेभल भन्दा तल जान सकेको छैन। सो दिस कुड बी एरिया अफ भ्याल्यु। यहाँनिर पनि मैले देखिरहेको छु यो जोन एउटा स्ट्रङ एरिया थियो जुनलाई प्राइसले अलि ब्रेक गरेर प्राइस त्यो भन्दा पनि माथि गएको छ र त्यसको माथि यो पनि एउटा एरिया छ जुनमा प्राइसले मल्टिपल टाइम्स रेजिस्टेन्स बनाएको छ र अहिले ठ्याक्कै यही जोनमा आएर हामीले एउटा यो क्यान्डल देख्न सक्छौं जुनले हल्का बेरिस सिम्पटम हामीलाई दिइरहेको छ। यो बीचको जुन जोन छ यो जोनसम्म जाँदाखेरि प्राइस एकदम कन्टिन्युअली इन्क्रिज क्यान्डल्सहरु जुन प्रिभियस क्यान्डल छ त्यो भन्दा बढी ठुलो क्यान्डल देखिन्छ। तर जब यो ब्रेक भयो यो लेभल अनि यो प्राइस अझै माथि गयो हल्का यसको बुलिशनेस चाहिँ कम भएको जस्तो देखिन्छ र म यहाँ एउटा यो सुटिङ स्टार क्यान्डल पनि देखिरहेको छु। यो ठुलो क्यान्डल ग्रीन क्यान्डल है। हुन त डिफरेन्ट ट्रेडरहरुले क्यान्डल्सको अलग अलग नाम दिइरहेको हुन्छ। हजारौं नाम छ क्यान्डलहरुको तर सबै याद राखेर साध्य लाग्दैन हैन। यो क्यान्डललाई म सुटिङ स्टार किन भनिरहेको छु र यो अलिकति बेरी सिम्पटम देखिरहेको छु किन भनिरहेको छु भनेदेखि मैले सुटिङ स्टार भन्नको लागि म एउटा बेसिक रुल फलो गर्छु। जस्तै यसमा मैले फिबोनाची रिट्रेसमेन्ट लगाएर यसको हाईएस्ट पोइन्ट वीकको हाईएस्ट पोइन्ट र बडीको लोएस्ट पोइन्टलाई जोइन गरे भनेदेखि मेरो यो बडीको जुन एरिया छ त्यो एरिया 0.382 को लेभल भन्दा तलै पर्यो तलै क्लोज भएको छ भनेदेखि चाहिँ आई कल इट अ सुटिङ स्टार र अलिकति बेरी सिम्पटम यहाँ मैले 1 वीकमा देखेँ। एन्ड आफ्टर द्याट लेट्स मुभ टु 1 डे। लङ टर्ममा डाउन ट्रेन्ड ब्रेक भएको थियो। 1 वीकमा हामीले एरिया अफ भ्याल्युहरु ड्र गर्यौं। 1 डेमा हेर्दाखेरि यो डाउन ट्रेन्ड ब्रेक भएपछि यदि त्यो बेलामा हामीले यो स्टकलाई अब्जर्भ गरेर राखिरहेको थियौं भनेदेखि त्यो बेलामा हामीले बाई गर्न सक्थ्यौं। तर अब अहिले आएर भनेर त भएन हैन। मैले यो बेसिकली तपाईलाई यो चार्ट एनालाइज गर्न सिकाइरहेको छु है। र यसमा यही पर्टिकुलर सेट अफ रुल्स लाग्छ यही चीजहरु मात्र हेर्नुपर्छ भन्ने छैन। विभिन्न टाइम फ्रेममा हामीले इन्डिकेटर्सहरु लगाउन सक्छौं है। अदर कन्फ्लुएन्सेसहरु एड गर्न सक्छौं। चार्ट प्याटर्न्सहरु हेर्न सक्छौं। क्यान्डल स्टिक प्याटर्न्सहरु हेर्न सक्छौं। प्लस भोल्युम कुन बेलामा आयो हेर्न सक्छौं। धेरैवटा चीजहरु छ। 1 वीकमा हेर्दाखेरि पनि एउटा पहिलाको सपोर्ट एरियामा आएर त्यसलाई ब्रेक गर्न नसकेर धेरै टाइम्स ट्राई गरेपछि अनि यो ब्रेकआउट भएको छ नि त। त्यही भएर यसरी एनालाइज गरेर ट्रेड लिँदाखेरि चाहिँ हामीलाई प्रफिटेबल हुने चान्सेस बढी हुन्छ। सो नेक्स्ट हामी निफ्राको चार्टमा फेरि सिक्दैछौं चार्टलाई हायर टाइम फ्रेमदेखि लोअर टाइम फ्रेमसम्म एनालाइज गर्नको लागि। म फेरि पनि रिपिट गर्छु मैले यहाँ कुनै पनि शेयर यस्तो हुनु पर्थ्यो अथवा तपाईहरुले यो किन्नु पर्थ्यो अथवा अहिलेको पोइन्टमा किन्नु पर्छ भनेर भन्न खोजिरहेको छैन। म जस्ट यहाँ तपाईहरुलाई हायर टाइम फ्रेमदेखि लोअर टाइम फ्रेमसम्म कसरी बिस्तारै चार्टलाई एनालाइज गर्ने भनेर चाहिँ सिकाउँदैछु है। निफ्राको चार्टमा हेरौँ हामी। सबैभन्दा सुरुमा एज युजुअल म 1 मन्थ चार्टमा गएँ। 1 मन्थ चार्टमा के देख्न सक्छौं भनेदेखि प्राइस चाहिँ बिगिनिङको फ्यु मन्थ्सदेखि नै डाउन ट्रेन्डमा थियो। डाउन ट्रेन्ड थियो तर अहिले आएर अलिकति यो साइडवाइज जान खोजेको जस्तो देखिन्छ किनभने डाउन ट्रेन्ड कन्टिन्यू हुनको लागि त यो लोअर लो जुन छ त्यो ब्रेक हुनु पर्थ्यो तर त्यो ब्रेक भएको छैन र एक हिसाबले लोअर हाई पनि ब्रेक भएको छैन। सो मतलब डाउन ट्रेन्ड हल्का ब्रेक भएर यो साइडवाइज गइरहेको जस्तो देखिन्छ है। अब म 1 वीक चार्टमा जान्छु। 1 वीक चार्टमा जाँदाखेरि के देखिन्छ त तपाईहरु पनि ट्राई गर्नुस् ल। मलाई एउटा सपोर्ट एरिया देखाउनुस् त ल। एउटा सपोर्ट एरिया जुनबाट प्राइस मल्टिपल टाइम्स ट्राई गरेर पनि तल जान सकेको छैन। एटलिस्ट दुईटा पोइन्ट त्यस्तो भएको ठाउँ देखाउनु ल। यसलाई भन्न सकिन्छ यदि तपाईले यो देखिरहनु भएको थियो भने यु आर करेक्ट। यहाँ एकचोटी प्राइस तल जान ट्राई गरेर नसकेर फेरि सेकेन्ड टाइम पनि ट्राई गरेको थियो र अहिले थर्ड टाइम के भएको छ थर्ड टाइम फेरि यही जोनबाट नै प्राइस माथि गएको छ। सो दिस क्यान बी अ स्ट्रङ एरिया अफ भ्याल्यु। र त्यस्तै गरी रेजिस्टेन्स देखाउन सक्नुहुन्छ। आई फाइन्ड दिस इज अ रेजिस्टेन्स जोन। यहाँ प्राइस मल्टिपल टाइम्स 2 टाइम्स प्राइस टच हुने बित्तिकै यो एउटा स्ट्रङ रेजिस्टेन्स भइसकेको थियो र थर्ड टाइम पनि आएर टच भएको छ। 2 टाइम्सको सपोर्टमा टच र 2 टाइम्सको रेजिस्टेन्समा टच पछि हामीले एउटा प्रफिटेबल ट्रेड यहाँ निकाल्न सक्छौं। अब अलिकति लोअर टाइम फ्रेम 1 डेमा गएर हेरौँ। 1 डेमा अघि हामीले ड्र गरेको सपोर्ट रेजिस्टेन्स एरिया यही छ र अझै जुम इन गर्दाखेरि यो डाउन ट्रेन्ड जुन छ
जब सेकेन्ड टाइम रेजिस्टेन्समा टच भएर तल डाउन ट्रेन्ड गयो नि, यो डाउन ट्रेन्ड ब्रेक हुने बित्तिकै हामीले बुझ्नुपर्छ कि यो एउटा स्ट्रङ सपोर्ट एरियामा आएर डाउन ट्रेन्ड ब्रेक भइरहेको छ। हामीले दुईटा कन्फ्लुएन्स त यहाँ पाइसक्यौँ, एउटा डाउन ट्रेन्ड ब्रेक भइरहेको छ, अर्को एउटा स्ट्रङ सपोर्ट एरियामा आएको छ र यो लोअर हाई जुन छ त्यसलाई ब्रेक गरेर प्राइस माथि गएपछि हामीले यहाँ एउटा प्रफिटेबल ट्रेड निकाल्न सक्थ्यौँ। यस्तो सिचुएसनमा यदि सपोज ट्रेड लिएको भएदेखि म चाहिँ के गर्थेँ भनेदेखि पहिलाको लोअर हाई जुन छ त्यो ब्रेक भइसकेपछि नेक्स्ट फ्यु डेजमा ट्रेड इन्टर गर्थेँ। यस्तो बेलामा स्टप लस हामीले यो स्विङ लो भन्दा तल राख्न मिल्छ, यो लोएस्ट पोइन्ट भन्दा तल। र प्रफिट टार्गेट म कसरी सेट गर्थेँ भनेदेखि 2 टाइम्स त यो एरियामा आएर प्राइस फर्केको छ, सो देयर इज अ हाई चान्स कि थर्ड टाइम पनि त्यहाँसम्म प्राइस जान्थ्यो र गयो पनि, यु क्यान सी द्याट। तर यति मात्र चिज हेरेर ट्रेड लिनु गलत हो, यसमा अरू कन्फिडेन्सेसहरू पनि जोड्नुपर्छ अघि मैले भनेको जस्तो। र यति सिकिसकेपछि अब तपाईँले कुनै चार्ट हेरिरहनु भएको छ भनेदेखि हायर टाइम फ्रेमदेखि लोअर टाइम फ्रेमसम्म त्यसलाई बिस्तारै एनालाइज गरेर केही दिन केही हप्ता कुरेर होइन, त्यसपछि एकदम प्रिपेयर्ड भएर प्लान गरेर तपाईँले ट्रेड लिनुभयो भनेदेखि अनि बल्ल प्रफिट हुने चान्सेस बढ्छ, अनि बल्ल तपाईँको रिस्क मिनिमाइज हुन्छ, बल्ल तपाईँलाई त्यो सेटिस्फ्याक्सन हुन्छ कि मैले पुरै प्रिपरेसन गरेर म ट्रेड गरिरहेको छु है, यतिकै चार्ट हेर्ने बित्तिकै ल माथि जान्छ भनेर म एन्टर गरिरहेको छैन, त्यसको पछाडि मेरो रिसर्च मेरो एनालिसिस धेरै ठुलो छ र तपाईँलाई आफ्नो ट्रेडमा कन्फिडेन्स पनि बढ्छ। सो आज हामीले मल्टिपल टाइम फ्रेममा चार्ट कसरी हेर्ने भनेर सिक्यौँ। यसमा मैले बेसिकली सपोर्ट रेजिस्टेन्स अनि ट्रेन्ड लाइनहरू ड्र गरेर सिकाएको छु, बट द्याट्स नट अल द्याट यु क्यान डु विथ टाइम फ्रेम। विभिन्न टाइम फ्रेममा तपाईँले इन्डिकेटर्सहरू लगाएर प्याटर्न्सहरू हेरेर एनालाइज गर्न सक्नुहुन्छ। तपाईँ आफै पनि ट्राई गर्नुहोस् विभिन्न टाइम फ्रेममा चार्ट हेर्नको लागि। सो मैले भिडियोको बिगिनिङमा यो विभिन्न टाइम फ्रेममा चार्ट एनालाइज गर्ने र टप डाउन अप्रोच युज गर्नेको बेनिफिट्सहरू के छ भनेर म एन्डमा भन्छु भनेर भनेको थिएँ। फर्स्टमा त तपाईँलाई के बेनिफिट हुन्छ भनेदेखि हायर टाइम फ्रेममा चार्ट हेर्नु भएको छ भनेदेखि त्यो चार्टको त्यो स्टकको ओभरअल ठुलो पिक्चरमा तपाईँले भ्यू हेर्नुहुन्छ र त्यो एकदम स्ट्रङ हुन्छ हाम्रो ट्रेडको लागि। द सेकेन्ड थिङ इज तपाईँले यसरी प्रेडिक्सन गर्नुभयो भनेदेखि त्यो प्रेडिक्सन एक्युरेट हुने चान्सेस बढ्छ। द नेक्स्ट थिङ इज तपाईँको प्रेडिक्सनको एक्युरेसी बढेपछि तपाईँले हायर टाइम फ्रेमदेखि लोअर टाइम फ्रेमसम्म राम्रोसँग एनालाइज गर्नुभएको छ भनेदेखि तपाईँको रिस्क पनि मिनिमाइज हुन्छ। एन्ड द नेक्स्ट थिङ इज तपाईँलाई धेरै कन्फ्युजन हुँदैन, डिसिजन लिनको लागि इजी हुन्छ। एन्ड अल्सो मल्टिपल टाइम फ्रेममा चार्ट हेर्दाखेरि अर्को एडभान्टेज के हुन्छ त भन्दाखेरि कति बेला एन्ट्री गर्ने कति बेला एक्जिट गर्ने भनेर लोअर टाइम फ्रेममा गएर हायर टाइम फ्रेममा गएर त्यसलाई मल्टिपल वेजबाट हामी हेर्न सक्छौँ। सो इट विल बी इजी टु चुज द एन्ट्री एन्ड एक्जिट पोइन्ट। सो यति सबै बेनिफिटहरू भएको हुनाले मल्टिपल टाइम फ्रेममा चार्टलाई हेर्नुपर्छ। यसरी चार्टलाई एनालाइज गर्न जान्यो भनेदेखि हाम्रो प्रिपरेसन पुरा हुन्छ बिफोर एन्टरिङ इन्टु एनी ट्रेड। थ्याङ्क यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल। आई विल सी यू गाइज इन द नेक्स्ट भिडियो। बाई। यदि तपाईँ ट्रेन्ड र ट्रेन्ड लाइन बारे सिक्न चाहनुहुन्छ भनेदेखि स्क्रिनको लेफ्टमा मैले त्योसँग रिलेटेड भिडियो राखेको छु र स्क्रिनको राइट साइडमा वान अफ द मोस्ट इम्पोर्टेन्ट चार्ट प्याटर्न इन नेप्से द्याट इज डबल बटम चार्ट प्याटर्नको ट्युटोरियल राखेको छु। तपाईँ यो भिडियोहरूबाट सिक्न सक्नुहुन्छ।